अब एलजिबिटिक्यू प्लस कम्युनिटीको स्पेसली यो नितासाङ्गिक अल्पसङ्ख्यक समुदायभित्रको तेस्रोलिङ्गी महिलाहरू पनि महिला नै हो र उहाँहरूले पनि हरितालिका तिजलाई चाहिँ एउटा महान चाडको रूपमा मान्नुपर्छ भन्ने हामीले एउटा मान्यता राखेर आइरहेका छौँ। नेपालमा चाहिँ यो समुदायको लागि कसरी स्थानको सृजना गर्ने भन्ने खालको सोचको विकास चाहिँ अझै पनि भएको छैन। त्यस्तो गाह्रो चाहिँ मलाई छैन, अलिकति प्रिभिलेज ब्याकग्राउन्ड भएको भएर। हाउएभर अझै पनि हाम्रो कम्युनिटीको साथीहरूलाई धेरै नै गाह्रो छ, धेरै नै समस्या छ। हामीलाई बहिष्कार गरेर देश समृद्ध हुन सक्दैन, देश विकासतिर जान सक्दैन, किन म भएर नै बाँच्न सकेर हुँदैन होइन। त्यो नैले हामीले आफ्नो के भन्छ समाजमा परिवारमा सङ्घर्ष गरेर र त्यही रूप अवसरमा हल्का राम्री भएर आएको, राम्री भएर चिटिक्क भएर आउनु भएको छ। मेकअप आफैले गर्नुभएको कि कतै गरेर आउनुभएको कि? मैले आफैले गरेको सेल्फ मेकअप। कति टाइम लाग्यो? मलाई धेरै टाइम लागेन। मैले मेरो आज बिहानदेखि नै एउटा इभेन्ट थियो अनि म एकदम बिजी थिएँ अनि 2 बजीतिर मात्रै इभेन्टबाट निस्केको, म 3 बजीसम्म रेडी भइसकेको थियो। 1 आवरमा फुल ड्रेस मेकअप हेयर एभ्रिथिङ। हजुरहरूलाई यो तिज मनाउनुपर्छ, अब हामीले पनि तिजमा चाहिँ सहभागी हुनुपर्छ भने कहिलेदेखि लाग्यो? म त अब भर्खर 21 वर्षको मान्छे है, म त धेरै वर्ष भएको छैन। दिस इज माई 3rd टाइम तिज मनाएको, तर म ओपन अप भएपछि नै मैले हरेक वर्ष तिज मनाउँदै आइरहेको छु। मैले घरमा पनि मम्मीसँग हुँदाखेरि सानैदेखि नै मम्मी व्रत बस्दाखेरि आफू पनि व्रत बस्न मन लाग्ने, अनि मम्मीले मेहन्दीहरू लाउँदा आफूलाई पनि मेहन्दी लाउन मन लाग्ने, चुराहरू लाउन मन लाग्ने हुन्थ्यो है। सो त्यो एउटा इच्छा चाहिँ सानैदेखि नै थियो, तर एकदमै ओपन भएर एउटा ट्रान्स वुमेन भएर तेस्रोलिङ्गी महिला भएर समाजमा खुलस्त रूपमा आइसकेपछि चाहिँ मैले हरेक साल तिज चाहिँ मनाइरहेको छु भने ब्लु डायमन्ड सोसाइटीले पनि हरेक वर्ष तिजमा चाहिँ यसै गरी हाम्रो यौनितासाङ्गिक अल्पसङ्ख्यक समुदाय जो घर जान पाउनुहुँदैन, कतिपयलाई घरबाट निकालिदिइरहेको हुन्छ, समाजबाट तिरस्कार गरिरहेको हुन्छ, चाडपर्वको अवसरमा चाहिँ उहाँहरूलाई ग्यादरिङ गर्ने एउटा मौका पनि हुन्छ भन्ने उद्देश्यका साथ ब्लु डायमन्ड सोसाइटीले निलिरा समाजले हरेक वर्ष चाहिँ यो प्रोग्राम गर्ने गर्छ। त्यसरी चाहिँ हामीले सधैँ यसलाई चाहिँ एउटा चाडबाडको रूपमा चाहिँ मनाउँदै आइरहेका छौँ। कतिको सहज छ यो तेस्रोलिङ्गी भएर हिँडिराख्दाखेरि, कतिको सहज छ समाजमा? मलाई चाहिँ यो तेस्रोलिङ्गी भन्दा पनि समाजमा वास्तवमा कसैलाई पनि सहज छैन होइन। महिला होस् चाहे पुरुष चाहे तेस्रोलिङ्गी, कुनै पनि लिङ्ग जात धर्म भन्दा पनि सस्तो सजिलो चाहिँ कसैलाई पनि छैन। तर हामीलाई चाहिँ अलिकति लैङ्गिक पहिचानका कारण, यौनिक अभिमुखीकरणका कारण चाहिँ हामी पछि परेको भएर समाजमा चाहिँ त्यही भएर हामीलाई अलिकति अल्पसङ्ख्यक भएको कारणले चाहिँ हामीलाई समस्या चाहिँ धेरै नै हुन्छ। घर परिवारमा स्वीकार गर्नेदेखि कुरा लिएर स्कुल कलेजहरूमादेखि लिएर कार्यस्थलहरूमा कामहरू नपाउने होइन, क्वालिफिकेसन भए पनि कामहरू नपाउने, त्यसै गरी सरकारी कुराहरूमा पनि अझै पनि यौनितासाङ्गिक अल्पसङ्ख्यक समुदायले त्यति राम्रो रूपमा चाहिँ इन्क्लुड गरिसकिएको छैन होइन। त्यही भएर चाहिँ अझै पनि समस्या त छ, तर यसको बारेमा हामीले लबी पनि गर्दैछौँ। निलिहार समाजले अब विगत 22-23 वर्षदेखि यसको लागि एडभोकेसी गर्दै आइरहेको छ भने अब हामीले चाहिँ अझै केही परिवर्तन चाहिँ बिस्तारै देखिरहेका छौँ र भविष्यमा चाहिँ अझै योभन्दा धेरै परिवर्तन देख्ने चाहिँ हामीले आशा अपेक्षा पनि राखेका छौँ। कति पढ्नु भएको छ हजुरले? मैले अहिले ब्याचलर्स इन सोसियोलोजी गर्दैछु बुटवल मल्टिपल क्याम्पसमा। मैले सोसियोलोजी अहिले 2nd इयरमा छु म। कतिको सहज थियो तपाईँलाई स्कुले जीवन कलेज जीवनमा चाहिँ जुन अलिकति हाउभाउ त्यो त गइहाल्ला, कतिको सहज थियो कतिको गाह्रो थियो? मलाई चाहिँ म एजुकेसनमा अलिकति अगाडि नै स्टुडेन्ट थिएँ है, स्टुडेन्ट हुँदाखेरि अनि एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा डान्सिङ गर्न पर्दा, सिङ्गिङ गर्न पर्दा, चाइल्ड क्लबहरू मैले रन गर्थ्यो होइन, अनि अरू अरू कुरामा पनि एकदमै एक्टिभ भएको कारणले चाहिँ मलाई त्यस्तो गाह्रो चाहिँ हुन्थेन। तर बुलिङ चाहिँ गर्नुहुन्थ्यो, म हल्का फेमिनाइन भएको कारणले मलाई टिचर्सले पनि एकचोटि एउटा टिचरले मलाई कल आउट नै गर्नुभएको छ है, क्लासमा किन तिमी केटीसँग हिँडेको, किन केटी साथीहरू मात्रै बनाएको भनेर उहाँहरूले मलाई त्यस्तो गर्नुभएको छ, साथीहरूले पनि बुली गर्नुभएको छ। तर हाई स्कुलमा पुगिसकेपछि चाहिँ मलाई अलिकति साथीहरू अलिकति एजुकेटेड भएको भएर चाहिँ उहाँहरूले खासै बुली गर्नुभएन अनि आई वाज वान अफ द टपर अफ द कलेज पनि होइन, त्यही भएर मलाई त्यस्तो गाह्रो भएन भने अहिले चाहिँ म एकदमै खुलस्त रूपमा घर परिवार मेरो सबै आफन्ती समाज जहाँ पनि म एकदमै ओपन नै भएर हिँडिरहेको हुन्छु। हामीलाई बहिष्कार गरेर देश समृद्ध हुन सक्दैन, देश विकासतिर जान सक्दैन, किनभने हाम्रो समुदायका साथीहरू तपाईँहरू अहिले हेर्न सक्नुहुन्छ कति प्रतिभाशाली छन् होइन, संसारभरि ठुला ठुला व्यक्तिहरू हाम्रो समुदायबाट पनि हुनुहुन्छ र बहुआयामिक र बहुप्रतिभाशाली हाम्रो समुदाय हुँदा हुँदै पनि यो समाजको बहिष्करणका कारणले गर्दाखेरि उचित शिक्षा हासिल गर्न सकेको छैन अनि तपाईँको भनौँ न एउटा बौद्धिक विकासमा यसले नकारात्मक असर चाहिँ परिरहेको छ, रोजगारको क्षेत्रमा समावेशिताहरू छैन, त्यो हुनाले त्यो कारणले गर्दाखेरि चाहिँ समुदायको जुन खालको
यो प्रतिभाहरू क्षमताहरू छ त्यो कुण्ठित भएर बस्नुपर्ने आवश्यकताहरू छ। त्यो उनीहरूले सरकारसँग मात्रै होइन समाजसँग चाहिँ समाजको हरेक सरकारी निकायसँग चाहिँ इक्वल स्पेसहरू हाम्रो लागि कहाँ छ त, हामी ओपनली प्राउडली आफ्नो लाइफ सर्भाइभ गर्नको लागि हाम्रो प्रिफरमा हुने पोजिटिभ इन्भाइरोमेन्टहरू कहाँ चाहिँ छ त भनेर हामीले खोज्नुपर्ने आवश्यकताहरू छ। हो त्यो त्यसको लागि पनि हामीले यस्तो खालको इभेन्टहरू तयार गर्छौँ। र अब तपाईँको अवसर मात्रै भएन, वातावरण छैन भने के हुन्छ त्यहाँ काम गर्न सक्ने अवस्थाहरू हुँदैन। त्यो हुनाले नीति नियमसँगै पोजिटिभ इन्भाइरोमेन्ट चाहिँ कसरी क्रिएट गर्ने त होइन, म हरेक इन्टरभ्यू भनिरहेको हुन्छु कि अब अस्ति केपी ओलीजीले भन्नुभयो सेमसेक्स म्यारेजको कुरा म सुन्दिनँ जान्दिनँ भनेर बोल्नुभयो उहाँले होइन। म के भन्न चाहन्छु भने हो थाहा नहुनसक्छ तर एउटा कन्ट्रीको लिडर हुनुहुन्छ उहाँ, एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ र पक्कै पनि देशको प्रधानमन्त्री भइसकेपछि भनौँ पार्टीको अध्यक्ष भइसकेपछि उहाँहरूको त्यो इन्फर्मेसन कलेक्सन गर्ने लेभल हाम्रोभन्दा फरक हुन्छ। ग्लोबली उहाँहरूको के हुन्छ कन्टेक्स ग्लोबल्ली चलेको विश्वभरि चलेको के हुन्छ जुन छ अभियानहरू र जुन सूचनाको स्तरहरू छ त्यो आम जनमानसमा भन्दा उहाँको पहुँच धेरै नै हुन्छ। त्यो लेभलको वार्तालाप त्यो लेभलको सूचनाहरू उहाँले दिने लिने गरिराख्नु भएको छ भन्दाखेरि यो कुरालाई चाहिँ उहाँले नजरअन्दाज गरेर मलाई थाहा छैन भनेर भन्नुभयो भन्दाखेरि त्यसलाई पोजिटिभ रूपमा यसलाई टलरेन्ट गरेको भने हामीले बुझ्छौँ होइन। त्यस्तो खालको के हुन्छ पोजिटिभ डिस्क्रिमिनेसनहरू भइरहेको छ त्यसले हाम्रो स्याडोमा राख्छ कि त्यो उनीहरूले त्यस्तो गाह्रो चाहिँ मलाई छैन अलिकति प्रिभिलेज ब्याकग्राउन्ड भएको भएर। हाउएभर अझै पनि हाम्रो कम्युनिटीको साथीहरूलाई धेरै नै गाह्रो छ, धेरै नै समस्या छ। अनि अहिले यो चाडपर्वको अवसर पारेर चाहिँ मैले यहाँ हेरेर बस्ने हुने सबैलाई चाहिँ के भन्न चाहन्छु भन्दा प्लिज तपाईँको बालबालिकालाई चाहिँ तपाईँको लिङ्ग होइन लैङ्गिक पहिचान यौनिक अभिमुखीकरण भन्दा पनि उहाँ चाहे अपाङ्गता भएको भए पनि होइन जस्तोसुकै रङको जन्मिए पनि जेसुकै भए पनि आफ्नो बच्चा हुने त उहाँलाई चाहिँ स्वीकार गर्नुहोस्। जसले गर्दाखेरि चाहिँ हामीलाई जस्तो गाह्रो भयो समाजमा तपाईँको बच्चा बच्चीलाई चाहिँ गाह्रो नहोस्, आत्महत्या गर्न नपरोस्, चाडपर्वमा एक्लै बाँच्न नपरोस् होइन, आमा बुवाको कमी महसुस नहोस्, म त्यही नै भन्न चाहन्छु। समाजमा धेरै घटनाहरू पनि घटेका छन् होइन, जस्तो तेस्रो लिङ्गी भएर जन्मिसकेपछि बुवा आमाले त्यो बच्चालाई छाड दिने होइन, त्यसपछि बुवा आमाले चाहिँ त्यो नहेर्ने, त्यस्तो घटनाहरू घटिरहेछन्। त्यस्तो चाहिँ सुन्नु भएको छ कहिले? एकछिन सरी, मैले सुनिरहेको छु हुन्छु। अब यो नयाँ कुरा पनि होइन हाम्रो लागि होइन, यो एलजिबिटीके प्लस कम्युनिटीको मान्छेहरूलाई चाहिँ धेरै नै समस्याहरू पनि छ अनि एकदमै घरबाट निकालिदिएको कहानीहरू पनि छ। म निर्लय समाजमा आबद्ध भएर काम गर्न थालेको पनि 3-4 वर्ष भइसक्यो होइन, अनि मेरो कार्यस्थलमा पनि मैले कतिजना मान्छेहरूलाई भेटिरहेको हुन्छु, उहाँहरू आउनुहुन्छ मलाई घरबाट निकालिदिनु भयो, भर्खरको 15-16 वर्षको नानी बाबुहरू आएर मैले पढ्न पाइरहेको छैन, मेरो पढ्ने इच्छा छ भन्नुहुन्छ। कतिपयलाई अब हाम्रो अजिता भुजेलको एउटा केस पनि छ, उहाँलाई चाहिँ रेप एन्ड मर्डर भएको थियो। कति केसेसहरू छ, मेरो एकजना साथीले सुसाइड गर्नुभयो, त्यो त एकदमै यो भनेर पनि हामीलाई इनफ टाइम पनि हुँदैन होला यो इन्टरभ्यूमा मैले भनेर पनि सक्दिनँ होला, त्यति धेरै केसेसहरू छ। तर यस्तो केसहरू चाहिँ लुकाइन्छ कि जस्तो थाहा पाइँदैन हाम्रो समाजमा, यो केसहरू चाहिँ लुकाइन्छ, किन लुकाइन्छ होला? मलाई चाहिँ किन लाग्छ भन्दा अब यो नि तथालैङ्गिक अल्पसङ्ख्यक समुदाय आफैमा एउटा अल्पसङ्ख्यक समुदाय हो, यसलाई हेर्ने दृष्टिकोण र नजरिया अझै पनि समाजमा त्यस्तै खालको छ, त्यसले गर्दाखेरि चाहिँ यसलाई हेर्ने नजरिया फरक भएको कारणले चाहिँ यस्तो खालको केसहरूलाई चाहिँ लुकाइएको हो। तर हामी समुदायको भएको कारणले गर्दा हामीले चाहिँ थाहा पाइरहेका हुन्छौँ यस्तो यस्तो केसेसहरू, त्यही अनुसारको हामीले एडभोकेसी पनि गरिरहेका हुन्छौँ र सहयोग पनि गरिरहेका हुन्छौँ। तर कति कुराहरू चाहिँ हामीले थाहा पाएर सहयोग गरिरहेका हुन्छौँ भने कति कुराहरू अझै पनि बन्द छ, तर यस्तो केसेसहरू चाहिँ खुलेर अगाडि आउनुपर्छ चाहिँ मेरो माग पनि हो र भनाइ पनि हो। सबै पोलिटिकल पार्टीको लिडर अध्यक्षहरूले चाहिँ एलजिबिटीक्यू समुदायको बारेमा सोच्नुपर्छ। अब यो ढिलो भइसक्यो होइन, तपाईँले देशलाई समृद्धितिर लैजाने हो भने, देशलाई विकासतिर लैजाने हो भने पोलिटिकल पार्टीको लिडरले एलजिबिटीआईको समुदायलाई एक्सक्लुड गरेर होइन पक्षपात गरेर बहिष्कार गरेर यो के भन्छ समावेशी समाज बन्न सक्दैन, देश समृद्ध र देश विकास हुनै सक्दैन। सबै नागरिकहरू सक्षम हुनुपर्छ, शिक्षित हुनुपर्छ, सबै नागरिकलाई क्षमतावान बनाउनुपर्छ, त्यसको प्रपर युटिलाइज गरिसकेपछि मात्रै समाज प्रगतिशील हुँदै जान्छ होइन, देश विकासतिर जान्छ। त्यो उनीहरूले हामीमा भएको क्षमता, हामीमा भएको जुन खालको एउटा प्रतिभालाई समाज र सरकारले कहिले सदुपयोग गर्ने त, हाम्रो क्षमता त्यतिकै कुण्ठित भएर मरिरहेको छ। हामी गर्न सक्ने क्षमता हामीमा छ। त्यो उनीहरूले पोलिटिकल पार्टीको लिडरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सबै पार्टीभित्र वृहत रूपमा यो एलजिबिटीको समुदायको बारेमा छलफल गरियोस्, यो समुदायको अवस्था कस्तो छ र मेन स्ट्रिममा ल्याउनको लागि उहाँहरूको के रोल एन्ड रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटी के हो भनेर उहाँले सोच्नुपर्छ। र पोलिटिकल पार्टीभित्र हामीले कसरी इन्क्लुड गर्ने र मिसन 84 हाम्रो पोलिटिकल राइटलाई कसरी उहाँहरूले के भन्छ रेज गर्छ र कसरी इस्टाब्लिस गर्छ, हाम्रो राजनीतिक समावेशिताको के भन्छ ठाउँहरू स्थान सुरुवाहरू
कहिले चाहिँ उहाँले सुरु गर्ने भन्ने कुरा चाहिँ म उहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु होइन। र अब अहिले तपाईँको के यो तपाईँको के भन्छ एलजिबिटीको समुदायमा विभिन्न सरकारले सकारात्मक कुराहरू पनि गराएको छ, त्यो फिटिकै गरेको छैन भन्न मिल्दैन। अहिले कोशी प्रदेशले सामाजिक विकास मन्त्रालयद्वारा विभिन्न सिपमूलक तालिमको लागि के भन्छ बजेटहरू दिएको छ होइन, र मानव अधिकार आयोगले अथवा तपाईँको यो प्लानिङ कमिसनले यो बारेमा बोलेको छ, युवा मन्त्रालयबाट युवाको परिभाषाभित्र ट्रान्सजेन्डरहरूलाई राखिसकेको अवस्थाहरू छ, कतिपय हकमा रेड बुकमा यो बजेट राखेको पनि छ अथवा राष्ट्रिय नीति तथा कार्यक्रमले पनि सम्बोधन गरेको अवस्थाहरू छ। तर त्यो त्यति हुँदा हुँदै पनि तपाईँको कतिपय ब्युरोक्रेसी लेभलको यो सरकारी स्तरका जुन अधिकृतहरू हुनुहुन्छ उहाँहरूले यो विषयवस्तुमा जानकार भएको छैन, शैक्षिक क्षेत्रमा यो विषयवस्तुलाई कसरी समावेश गर्ने। हजुर चाहिँ कहिलेदेखि ओपन हुनुभयो? म ओपन अप भएको अहिले 6-7 वर्ष भइसक्यो, म 15 वर्ष हुँदाखेरि चाहिँ ओपन भयो होला, अहिले चाहिँ म 21 वर्ष भएँ। पहिलोचोटि तपाईँ म चाहिँ तेस्रो लिङ्गी हुँ भन्दाखेरि परिवारमा चाहिँ के भने? मैले चाहिँ घरमा त्यसरी म तेस्रो लिङ्गी हो भने डिरेक्टली त भने, तर मेरो हाउबाउले गर्दाखेरि चाहिँ म घरको कान्छो सन्तान मलाई कान्छी कान्छी भनेर बोलाउनुहुन्थ्यो होइन, दाइहरूले पनि मलाई बहिनी बहिनी भन्ने, मेरो घरमा दिदी बहिनी पनि हुनुहुँदैन है, त्यसपछि मलाई बहिनी बहिनी भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ त्यसरी ओपन अप चाहिँ मैले तेस्रो लिङ्गी हो भनेर चाहिँ भन्नु परेन, तर उहाँहरूले बिस्तारै बिस्तारै मलाई आफै चिन्दै हुनुहुन्थ्यो र म पनि आफ्नै तरिकाले खुल्दै थिएँ। केही समय चाहिँ लाग्यो मैले उहाँहरूलाई म महिला बन्छु म समाजमा आफ्नो रूपमा खुलेर हिँड्छु भनेर उहाँहरूलाई भन्नको लागि केही समय चाहिँ अवश्य लाग्यो, तर त्यस्तो धेरै गाह्रो चाहिँ भएन, अलिकति समस्या भयो हुन चाहिँ भयो, तर मैले पछि कन्भिन्स गरेँ उहाँहरूलाई। तपाईँ कान्छो छोरा भएर जन्मिनु भएको थियो, त्यो भन्दाखेरि त मम्मी ड्याडीहरूलाई अलिकति नरामाइलो त भयो होला नि सायद, होइन? कसरी चाहिँ मनाउनु? मेरो दुईजना दाई पनि हुनुहुन्छ, अनि मेरो मम्मीले चाहिँ अब तेस्रो सन्तान चाहिँ छोरी नै जन्मिन्छ होला भन्ने उहाँले अपेक्षा गर्नुभएको थियो, तर म जन्मेँ होइन, म जन्मे पनि मलाई कान्छी नै भन्ने, कहिले पनि म सानै एकदम सानैदेखि नै मलाई मम्मीकै लुगाहरू लगाइदिने, मलाई कान्छी छोरी नै भन्ने। अनि मेरो बुवा चाहिँ विदेशमा हुनुहुन्थ्यो होइन, मैले पनि अब यतातिर भिडियो कलहरू गर्ने डान्सहरू गर्ने होइन महिलाकै पहिरन लगाएर, त्यही भएर मलाई एक्सपेक्टेसन उहाँहरूले त्यस्तो एक्सपेक्टेसन राखेर उहाँहरूलाई हर्ट भएको गाह्रो भएको दुःख भएको चाहिँ मैले महसुस गरेँ। केही समय चाहिँ उहाँहरूलाई सोच्न चाहिँ लाग्यो, टाइम लाग्यो, मेरो बच्चा कस्तो होला के होला उसको पहिचान जस्तो चाहिँ लाग्यो, तर केही समयपछि उहाँहरूले मलाई खुलस्त छोडिदिनु भयो। तपाईँले नागरिकता पाउनुभयो? हजुर, मैले चाहिँ घरबाट चाहिँ मैले नागरिकता लिएको छु, मैले जन्मिँदाखेरि चाहिँ मैले आफ्नो यौनाङ्गको अनुसारको चाहिँ मैले पुरुषको नागरिकता चाहिँ मलाई नेपाल सरकारले दिएको छ, तर मैले आफूले आफूलाई मैले प्रहरीमा आवेदन भर्दाखेरि खालि महिला र पुरुषलाई गर्छौ, आर्मीमा सशस्त्रमा अथवा निजामती ऐनले के भन्छ यो कुरालाई बोल्न सकेको छैन, लोकसेवा आयोगहरू हामीले भेट्न सक्दैनौँ होइन, प्राइभेट सेक्टरतिर पनि हाम्रो के भन्छ लागि रोजगारको अवसरहरू छैन भन्दाखेरि नेपालमा चाहिँ यो समुदायको लागि कसरी स्थानको सृजना गर्ने भन्ने खालको सोचको विकास चाहिँ अझै पनि भएको छैन। मैले अब्जर्भ गरिरहेको हुन्छ विभिन्न पोलिटिकल पार्टीका नेताहरूले भाषण गर्दाखेरि हाम्रो समुदायलाई सम्बोधन गर्न छुटाउँछ क्या, किनभने महिलाको मुद्दाहरू उठाइरहेको हुन्छ, दलितको मुद्दा उठाइरहेको हुन्छ, अरू सीमान्तकृत वर्गको मुद्दा उठाइरहेको हुन्छ, तर एलजिबिटीआईको समुदायको मुद्दाहरू गर्वका साथ छाती ठोकेर उहाँले उठाउन सक्नुहुन्न, किन कन्जुसाई गर्नुहुन्छ भन्छु क्या, त्यसमा यसमा लाज मान्नुपर्ने के कारण छ र होइन। र राजनीतिक रूपमा प्रतिवादहरू हुँदाखेरि पनि तपाईँको के भन्छ लालसनिक रूपमा चाहिँ हाम्रा समुदायसँग जोडिने शब्दहरू प्रयोग गरेको पाइन्छ, त्यसले चाहिँ एकदमै धेरै के भन्छ हामीलाई नकारात्मक प्रभाव पर्छ। र भर्खरै मात्रै तपाईँको के भन्छ संसद भवनमा दुईजना संसदजीले बोल्नु भएको थियो क्या, यो रन्जु झा र सुशीला श्रेष्ठज्यूले चाहिँ ट्रान्स वुमेनहरू चाहिँ ले जुन हर्मोनहरू युज गर्छ सेक्सुअल अपरेसन गर्छ यो विकृति भयो यो बन्द गरिनुपर्छ यो चाहिँ पुरुषबाट महिला बन्न दिनु हुँदैन भन्ने खालको अभिव्यक्तिले सब प्रत्यक्ष हाम्रो समुदायमा नकारात्मक असर परेको छ। र समाजले हेर्ने दृष्टिकोण जसले जुन चाहिँ घर परिवारले स्वीकारेको थियो त्यो स्वीकारेको बुवा आमाले पनि के भन्छ अब क्वेसन चिन्ह प्रश्न चिन्ह उठाउन थाल्यो भन्दाखेरि उहाँहरूले चाहिँ गहिरो अध्ययन गरेर के बोल्दा ठिक हुन्छ है के बोल्दाखेरि चाहिँ समुदायलाई नकारात्मक असर पर्छ आघात पुग्छ भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूको त जुन हर्मोनले नै त्यही सोचेको हुन्छ त्यो बोल्नु त नकारात्मक हो नि होइन। अब हर्मोन भन्दा पनि हाम्रो आत्माले बोल्ने हो होइन, मैले कि हरेक ठाउँमा भनेर आउँछु कि मान्छेले के भन्छ अब शरीरको जन्म देखाए हुन्छ होइन, त्यो जन्मकै आधारमा त पुरुष त महिला त यो भन्या हुन्छ, तर शरीरसँग त आत्मा पनि त जन्मेको हुन्छ नि त। म जन्मिँदाखेरि बालक भएर जन्मेँ होला तर मेरो आत्मा महिला जन्मेको थियो नि त, अनि त्यो आत्मा चाहिँ के भन्छ कसैले देखाएको थिएन कि, अनि हामी हुर्केर बढ्ने क्रममा चाहिँ मेरो महिलाको अनुभूतिकै आधारमा मेरो जेन्डर एक्सप्रेसन त महिलाको हुन्थ्यो, र 9-10 वर्षदेखि नै के भन्छ मेरो हाउभावहरू बोलीचाली केटीको जस्तो हुँदाखेरि
पिट्ने कुट्ने त केटा केटी जस्तो भएस् तैँले यस्तो गर्नु हुँदैन भनेर बन्देज गराउँछ क्या. त्यो भनेको हाम्रो खुल्ला एउटा नेचुरल राइट होइन, हाम्रो आत्मानुभूति अनुसारको हाम्रो प्रकृतिले दिएको अनुसारको हावभाव नै हामीले चलाउन नपाउने, हिँड्न डुल्नै नपाउने, तैँले यसरी बोल्नु हुँदैन, तैँले यसरी के भन्छ खानु हुँदैन, तैँले यसरी के भन्छ हात चलाउनु हुँदैन भन्ने खालको मेरो नेचुरल राइटमा नै के भन्छ अरूले हस्तक्षेप गरिदिन्छ भन्दाखेरि म भएर नै बाँच्न सकिरह हुँदैन होइन. तिनीहरूले हामीले आफ्नो के भन्छ समाजमा परिवारमा सङ्घर्ष गरेर आफ्नो पहिचान अनुसारको जिन्दगी जिउँदाखेरि पनि संसदजीहरू जस्तो व्यक्तित्वहरूले सदनमा नकारात्मक कुरा उठाउँदाखेरि हाम्रो जिन्दगीमा प्रत्यक्ष त्यसले कस्तो नकारात्मक असर पर्छ भन्ने कुराको गम्भीरतालाई सोच्न नसक्नु भनेको त यो एकदमै गैर जिम्मेवारी हो. त्यस्तो चाहिँ हुनु हुँदैन भन्छु म चाहिँ. हजुरले चाहिँ नागरिकता पाउनुभयो? मैले नागरिकता लिएको छु अन्यबाट छ, तर मेरो नाम चाहिँ सञ्जीव गुरुङबाट छ. त्यो चाहिँ नाम खास मैले सम्बोधन गर्न नचाहने नाम हो होइन, र चेन्ज गर्नुको लागि अझै पनि के छ त्यो प्रावधानहरू छैन. गाह्रो छ हजुर हजुर. पैङ्की गुरुङ भनेर चिनिया छ, तर मेरो कानुनी पहिचान मैले कहीँ कागजहरू दिएँ भने मैले सञ्जीव गुरुङ भनेर चिनाउनु पर्छ भन्दा कहिले काहीँ त्यो चिजले अप्ठ्यारो भएको छैन कानुनी कामहरू गर्दाखेरि? धेरै अप्ठ्यारो हुन्छ तपाईँको ब्याङ्कतिर जाँदाखेरि भनौँ, हस्पिटलतिर जाँदाखेरि भनौँ होइन, अथवा कुनै सरकारी काम कारवाही गर्दाखेरि चाहिँ महिलाको आवरणमा हुन्छ सञ्जीव गुरुङ भनेर बोलाउँदाखेरि कति गाह्रो हुन्छ होइन. र अर्को तपाईँको के भन्छ अब यो कहिलेकाहीँ इन्टरनेसनल भिजिटहरू गर्दाखेरि इमिग्रेसनमा पनि त्यो अन्यको नागरिकता पनि त्यो रिडेबल हुँदैन रहेछ क्या, त्यो के भन्छ एक्सेप्ट गर्दैन रहेछ. अनि त्यहाँ इमिग्रेसनको के भन्छ जुन अफिसरहरू हुन्छ उहाँहरू कन्फ्युज हुने, सोध्ने, अल्मलाइ दिने. अब अस्ति भर्खर म जर्मन गएर आएँ, फर्किने बेलामा मलाई इमिग्रेसनमा एकदम हतार भइसकेको थियो. त्यो अदर्सको नागरिकता र मेरो नामको कारणले गर्दाखेरि के भन्छ 15-20 मिनट मलाई के भन्छ सोध्यो क्या, यो के हो भनेर कन्फ्युज भयो. अदर्सको नागरिकताबाटै कन्फ्युज भयो उहाँहरू. अनि मैले चाहिँ म ट्रान्स हो, मेरो देशले मलाई चाहिँ यो अदर्सबाट के भन्छ आइडेन्टिफाई गरेको छ भनेपछि बल्ल उहाँहरूले के भन्छ बुझ्नुभयो. अनि त्यो पासपोर्ट चाहिँ रिड गर्दैन रहेछ क्या, त्यस्तो खालको समस्याहरू हुन्छ. अनि यो तपाईँको के भन्छ अब कुनै पनि अचल सम्पत्ति खरिद बिक्री गर्दाखेरि पनि के भन्छ नामले पनि कति असर पर्छ होइन, यो त तपाईँको के हो कसो हो भन्ने खालको कुराहरू नि. र सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो आत्मसम्मान र आफ्नो के भन्छ पहिचान र आफ्नो गर्व होइन, त्यो स्वाभिमान जोडेको कुरा हो नि त यो. मैले के भन्छ पिङ्की गुरुङ भन्दाखेरि म कति आफ्नो भनौँ न एउटा के भन्छ स्वाभिमानको मैले सोच महसुस गर्छु, तर सञ्जीव गुरुङ भन्दाखेरि मैले कस्तो के भन्छ आफूले आफूलाई आत्मविश्वासको रूपमा प्रस्तुत नै गर्न सक्दिनँ, त्यो मेरो गलत पहिचान हो. त्यो हुनाले त्यस्तो खालको म भएर बाँच्नको लागि नै अब कागजी दस्तावेजहरूले नै मलाई के भन्छ अडचनहरू ल्याइरहेको छ, अप्ठ्यारोहरू ल्याइरहेको छ. त्यसले सहज तरिकाबाट के भन्छ दिन सक्ने प्रावधान यो अब भनौँ न सबै पोलिटिकल पार्टीहरूले बसेर छलफल गरेर यस्तो खालको नीति बनाएर सजिलो बनाइदिने है भन्दाखेरि त हुन्थ्यो नि त. जसले अन्यकै लिन चाहन्छ उसलाई अन्यकै दिनु पऱ्यो, जसले महिला र पुरुषकै लिन चाहन्छ उसले महिला र पुरुषकै के दिनु पऱ्यो. अनि अन्य महिला र पुरुषले नागरिकता लिँदाखेरि चाहिँ तपाईँको म यो हो भनेर भन्न पर्दैन, सो अनुभूतिको आधारमा सो घोषणाको आधारमै के भन्छ दिन्छ नि त सरकारले. पुरुष देखेपछि ए तिमी पुरुष रहेछ भनेर दिने हो. तर हामीलाई चाहिँ के भन्छ अब जस्तो देखाएको छ त्यस्तो अनुरूपले दिए हुँदैन क्या. त्यो हुनाले यो त्रिशुलिङ्गीभित्र पनि त्रिशुलिङ्गी महिलाले महिला अथवा त्रिशुलिङ्गी पुरुषले पुरुष अथवा त्रिशुलिङ्गीहरूले त्रिशुलिङ्गीको नागरिकता लिन चाहने त्यो तिनवटा के भन्छ डाइमेन्सनहरू छ. त्यसलाई चाहिँ के भन्छ सरकारले अन्डरस्ट्यान्ड गर्नुपर्छ, त्यो अनुसारको इम्प्लिमेन्टेसन चाहिँ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ. समय दिनुभयो, धेरै धेरै हस्. धन्यवाद हजुर.